मित्रहरू सबैलाई नमस्कार छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई कोटी कोटी नमन छ। हेर्नुस् त हरडो हो, यो हरडो पनि सुकाएको छु मैले र यो अमला हो। हरडो पनि मिस्कट छ। यो चाहिँ अचार बनाउनलाई हो, बोइल गरेको छु। यो हेर्नुस् त यति महत्त्वपूर्ण औषधिहरू छ। र अस्ति सिङ्गो मैले भिडियो हालेको थिएँ र कसैलाई आँखा जलेर चाहिँ ठ्याक्कै बन्द गरिदिनु भएको छ टिकटकका प्रेमीहरूले। कोही बात छैन, आँखा जल्नेहरू कानले सुन्नु होला, आँखा बन्द गर्नु होला। जसका आँखा जल्छन्, रिस लाग्छ, मैले गरेको कामहरूलाई भने हजुरले आँखा बन्द गरेर कानले मात्रै सुन्नु होला है, ध्यान गरेर सुन्नु होला। आयुर्वेदिक जडीबुटीले कहिले पनि साइड इफेक्ट गर्दैन, कहिल्यै पनि। हजुरलाई टिप्पणी गर्नु होला। यति महत्त्वपूर्ण जङ्गलका वनस्पतिहरू खोजीमेली गरेर ल्याएर, जङ्गलका झारपातहरू काम नलाग्ने चिजहरू मैले ल्याएर बनाउने गरेको छु। कुनै मैले विषादी छैन मित्रहरू। यो हजुरलाई विश्वास लाग्दैन आयुर्वेदिक दबाईले के काम गर्छ भनेर। तर कसैलाई आँखा जल्दो रहेछ, 2-4 भिडियोहरू मेरो बन्द गरिएको छ। के कारणले बन्द गरियो त? मैले कुन चाहिँ नराम्रो मैले कामहरू गरेको छु र? मैले कुन चाहिँ नराम्रो मैले मेरा पुर्खाहरूले गरेको कलालाई, मैले पनि त्यही कलालाई गला बनाएर मैले टिकटकमा भिडियो बनाएर हालेको छु मित्रहरू। र मलाई केही हजुरले आपत्ति पर्यो यति भने नहेर्नुहोस्, कोही बात छैन, तर बन्द नगराइदिनुहोस् कृपया। म हात जोड्छु, हजुरलाई बिन्ती गर्छु। र हजुरलाई मनपर्नेले भिडियो हेर्नुहोस्, मन नपर्नेले आँखा पट्टी लगाएर कानले सुन्नुहोस् मैले के भनिरहेको छु मित्रहरू। यो आयुर्वेदिक दबाईले ग्यास्ट्रिक, कब्जियत, पाइल्स, बाबासिरीलाई काम गर्छ मित्रहरू। र हजुरलाई कसैलाई विश्वास लाग्छ यति भने फोन गर्नुहोस्। जस्तोसुकै ग्यास्ट्रिकको समस्या, जस्तोसुकै पाइल्स, बाबासिरी, किडनीको पत्थरी, सुगरको समस्याहरू कतै आयुर्वेदिकबाट मैले क्लियर पार्ने गरेको छु। कुनै विषादी हुँदैन, यसमा कुनै मिलावट हुँदैन। जङ्गलका झारपातहरू खोजीमेली गरेर ल्याएर, वनस्पतिहरू खोजीमेली गरेर ल्याएर औषधिहरू बनाउने गरेको छु मैले। यो मित्रहरू ध्यान गरेर सुन्नुहोला। कसैले विश्वास गर्नुभयो भने फोन गर्नुहोस्। सुदूरपश्चिम कैलाली, धनगढी, वार्ड नम्बर 3, मिलनचोकवासी वैद्य होमनाथ लम्साल। आयुर्वेदिकको कला हो मित्रहरू। हजुरले बनाउन सक्नुहुन्छ भने बनाउनुहोस्, रिस नगर्नुहोस्, कसैको पनि डाहा नगर्नुहोस्। एक अर्कालाई प्रेम गर्न सिक्नुहोस्, एक अर्कालाई सेयर गर्न सिक्नुहोस् मित्रहरू। एक अर्कालाई माया गर्न सिक्नुहोस्। यिनै औषधिहरू इन्डियाकाले हालेको थियो भने तपाईँहरूले पुरा अम्ला दाबी लाइक कमेन्टहरू गर्नुहुन्थ्यो मित्रहरू। मलाई लाइक कमेन्ट गर्नुपर्छ भने पनि छैन। र मनपर्नेले गर्नुहोस्, मन नपर्नेले नगर्नुहोस्। मलाई कुनै रिस छैन, मलाई कुनै रास छैन मित्रहरू। मैले गरेका कलाहरू हाल्ने हो। मैले राम्रो कामहरू गरेको छु मित्रहरू, नराम्रो कामहरू कुनै पनि गरेको छुइनँ मैले। आयुर्वेदिक दबाईले पहिलो नम्बरमा त साइड इफेक्ट गर्दैन। कुनै अङ्ग्रेजी दबाई मिसाएर मैले बेच्ने गरेको छुइनँ। जङ्गलका भएका वनस्पतिहरू खोजीमेली ल्याएर ओखलमा कुटेर बनाएका औषधिहरू छन् मित्रहरू। ओखलमा कुटेर बनाएका औषधिहरू छन् मित्रहरू। र ध्यान गरेर सुन्नुहोला। पुरा टिकटक भिडियो हेर्नुहोला, युट्युब च्यानल हेर्नुहोस् र फेसबुक च्यानल हेर्नुहोस्। मैले आयुर्वेदिकको बारेमा हालेको छु मित्रहरू। ध्यान गरेर सुन्नुहोला मित्रहरू। कसैले रिस रास कसैले गर्नु हुँदैन मित्रहरू। मिलेर जानुपर्छ, मिलेर गर्नुपर्छ र गरी खाना दिनुपर्छ मित्रहरू। सबैजनालाई राधे कृष्ण, राधे कृष्ण, राधे कृष्ण। मैले कुन चाहिँ नराम्रो कामहरू गरेको थिएँ र मित्रहरू, हजुरले बन्द गराइदिनु भयो। त्यो टिकटकलाई चाहिँ उजुरी हालेर बन्द गरिदिनु भएको छ। 3-4 भिडियोहरू मैले त्यहाँबाट निकालेर फालेको छु मित्रहरू। हजुरलाई रिस लाग्छ भने नहेर्नु होला, आँखामा पट्टी लगाउनुहोस्, कानले सुन्नु होला मित्रहरू। सबैजनालाई राधे कृष्ण। फोन नम्बर मेरो 98 046 32 009 छ भने 97
080 69 र 486 नम्बर छ मित्रहरू। र जय श्री राधे, जय श्री राधे।